गोलेको लागि उन्मुक्ति दिवस, सिक्किमको लागि महाधोका दिवस। प्रेमसिंह गोले पशुपालन विभागका मन्त्री हुँदा जनतालाई बाँड्ने दुहुना गाई किन्नको लागि बजेटमा राखिएको पैसा गाई नकिनी वितरणै नगरी खाएकाले नै सुप्रिम कोर्टले उनलाई 1 वर्षको जेल सजाय दिएको थियो। त्यो सजाय पूरा गरेर 10 अगस्त 2018 को दिन गोले रोङ्गे जेलबाट निस्किए। गोले जेलबाट निस्केको दिनलाई एसकेएमले जन उन्मुक्ति दिवस भनेर मनाउने गरेको छ। जनताको पैसा हिनामिना गरेर जेल गई सजाय काटेर निस्केको दिनलाई भ्रष्टाचार दिवस वा कालो दिवस भनेर मनाउनु पर्ने हो। तर गाई काण्ड गरेर जेल खेपेर आएका मान्छेलाई एसकेएमले जनता र देशका लागि 27 वर्ष जेल खटेका नेल्सन मण्डेलासँग तुलना गरेर गोलेलाई नै सिक्किमको नेल्सन मण्डेला भन्दै प्रचार गर्दैछ। यसरी लाज शरम बचेका यस्ता भ्रष्टहरूको हातमा 2019 मा सिक्किमको सत्ता गएपछि यो जन उन्मुक्ति दिवस मनाउन थालेको हो। नैतिकता, आत्मसम्मान र सत्यताबाट गिरेर यहाँभन्दा तल झर्ने अर्को कुनै ठाउँ छैन। आज यस्ता आत्मसम्मान र नैतिकता विहीन मान्छेहरूको सत्ताको फोहोरी खेल हेर्दा निरोको बाँसुरीको धुन र जलिरहेको रोमको इतिहास याद आउँछ। किनभने यो 4 वर्षको गोले सरकारको शासन हेर्दा जेलबाट निस्किएपछि र गोलेलाई जनताले मृत्युगाङ पुर्याएपछि उनले सिक्किमलाई नै जेलमा परिवर्तन गरिसकेको छ र सिक्किमे जनतालाई कैदी सरह बनाएको छ र सिक्किमेहरू जेलको 4 दिवारीभित्र बाँच्न बाध्य भएका छन्। यसरी 2019 को चुनावमा सिक्किमे जनताले महाधोका पाएका छन्। सत्ता लोभीहरू चुनाव जित्नका लागि कति झुट, असत्य, षड्यन्त्र फैलाउन सक्छन् र कति निम्न स्तरसम्म यिनीहरू गिर्न सक्छन् भन्ने विश्व रेकर्ड नै गोलेको टिमले बनाएको छ। सरकार गठन गरेपछि एसकेएमले सुरु गरेको राजनीतिक विकास भनेको नै राजनीतिक आतंकवाद र राजनीतिको अपराधीकरण हो, जुन आज सिक्किममा निरन्तर बढिरहेको छ, जसले गर्दा आज सिक्किममा अपराध नै संस्थागत भएको छ। एसकेएमको भौतिक र मानसिक आतंकवादको कारण आज सिक्किमे जनता भयभीत भएका छन्, आतंकित भएका छन्, डरले त्रसित भएका छन्। यो 4 वर्षको एसकेएम सरकारमा सैकडौँ मानिसहरू कुटिए, सैकडौँ गाडी र घरहरू तोडफोड गरिए। कसिनुमा झै सिक्किममा पनि अन्जान र निर्दोष मानिसहरूमाथि ढुङ्गा मुढा हिर्काउन थालियो। विपक्षी पार्टीका मानिसहरूले मात्र होइन, अन्जान मानिसहरूले, टुरिस्टहरूले पनि ढुङ्गा मुढाको सामना गर्न पर्यो। धेरैजना मानिसहरूको हातखुट्टा भाँचियो, टाउकोहरू फुटाइए। 10 सेप्टेम्बर 2019 को दिन दक्षिण सिक्किमको सालघरीमा हाम्रा नेता श्री पवन चामलिङ र उनका सहयोगीहरूको गाडीमा ढुङ्गा हानेर अध्यक्षको गाडी सहित 16 वटा गाडीहरू फुटाइयो। 7 जना कार्यकर्तालाई गम्भीर चोट लाग्यो। उनीहरू निकै दिन अस्पतालमा रहनु पर्यो। 4 फरवरी 2021 को दिन एसकेएम दिवसको अवसरमा मुख्यमन्त्री गोलेले जनताको विरोधमा गरेको घोषणा सबैलाई थाहा छ। उनले त्यस दिन भनेका थिए, मलाई अन्डर एस्टिमेट नगर्नु, मेरो टिम तयार छ। फेरि 4 फरवरी 2023 को दिन गोलेले सिक्किमे जनता विरुद्ध युद्ध घोषणा गर्दै भने, म घर घरमा गएर घरभित्रैबाट निकालेर ठिक पार्छु। अब म 6 महिनाभित्रमा सबैलाई ठिक पार्छु। सरकारमा बसेको मुख्यमन्त्री, मन्त्री, एमएलएहरूले विपक्षी पार्टी र जनतालाई यसरी खुल्ला धम्की दिनु, शेष पार्छु भन्नु प्रजातन्त्रमा सरकारको तर्फबाट एउटा युद्धको घोषणा नै हो। यो कालो इतिहास गोलेले रचेको छ। एसकेएमको सरकार बनेपछि सिक्किमे जनता सरकारकै त्रास, डर, धम्कीमा थरथर भएर बाँच्दैछन्। सिक्किमे जनताको दिनको चैन र रातको निन्द्रा हराएको छ। कानुन एवं व्यवस्थाको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ। एसकेएम सरकारले पुलिस प्रशासनको एसकेएमकरण गर्दै लगिरहेको छ। कसैलाई पनि कतै पनि एसकेएमका गुण्डाहरूले कुटपिट गरेमा थानामा एफआईआर गर्दा पनि पुलिसले एफआईआर लिनु मान्दैन। आजको दिनसम्म एसकेएमका मान्छेहरूले गरेका कुटपिट, मार्ने धम्की, गाडी र घरहरूमा गरेको ढुङ्गा मुढा, चेलीहरूमाथि गरेको हातपातको मामलामा पुलिस पक्षबाट कतै सुनवाई भएको छैन। एसकेएम सरकारमा जताततै हत्या, हिंसा, चोरी, आत्महत्या, बलात्कार बढेर गएको छ। राज्यभरि जताततै अज्ञात लास र नरकङ्कालहरू भेटिँदैछन्। ती अज्ञात लासहरू कसका हुन्, अहिलेसम्म त्यसको पहिचान र जानकारी सार्वजनिक गरेको छैन। तर त्यस्ता अज्ञात हत्या र मृत्युहरूको कुनै छानबिन भएको छैन। एउटै पनि अपराधीहरूलाई पक्राउ गरेको छैन। 27 जुनको राति नाम्ची कलेजका एसआरसी अध्यक्ष पदम गुरुङको सन्देहजनक अवस्थामा मृत्यु भयो। तर आजको दिनसम्म उनको मृत्युको छानबिन हुन सकेको छैन।
संदिग्ध हत्यारा पक्राउ पर्न सकेको छैन। सरकारले कमिटीपछि कमिटीहरूको गठन गरेर हत्यारा र अपराधीहरूलाई बचाउने कोसिस गर्दैछ। सोसल मिडियाहरूमा आएर बोल्नेहरूलाई एफआइआर लगाउने धम्की दिएर चुप लगाउन खोजिँदैछ। सिङताम बजारमा सामाजिक कार्यकर्ता केशव सापकोटालाई मध्य दिउँसो पुलिसको आँखाकै सामुने हत्या गर्ने कोसिस गरियो, तर आजसम्म त्यस केसको के भयो कसैलाई केही थाहा छैन। एकजना हमलाका आरोपीलाई सरकारले नै अभिनन्दन जनाउँदै ड्राइभर वेलफेयर बोर्डको भाइस चेयरम्यान बनाइयो। यो के हो? विद्यार्थी छात्रालाई बलात्कारपछि हत्या गरेर जङ्गलमा फ्याँकियो। महिलाहरू एक्लै दुक्लै हिँड्न डराइरहेका छन्। उनीहरूको हातबाट मोबाइल पर्सहरू खोसिँदैछ, हातपात गरिँदैछ। छोरी चेलीहरू एक्लै घरबाट निस्कन डर मानिरहेका छन्। स्कुल कलेज जान आउन डराइरहेका छन्। नसाखोरी अत्याधिक बढिरहेको छ। बजारका गल्ली गल्ली कुना काप्चाहरूमा नसाखोरहरूको रकरकीले महिला तथा आम मानिसहरू हिँड्न मुस्किल भइरहेको छ। सिक्किमका गाउँ बस्तीहरूबाट बालिकाहरू हराउने क्रम निकै बढेर गएको छ। मानव तस्करी बढेको छ, ड्रग्स तस्करी बढेको छ, ठग र धुतारहरूको रगरगी बढेको छ। एसडिएफ पार्टीका नेताहरू जेबी दर्नाल, राजेश वालिङ, प्रकाशली गुरुङ, रमेश राई, टाँसी ग्याछो, अरुण लिम्बू, रिक्जिङ भोटिया, पिके गुरुङ, प्रदीप राई, प्रकाश राई, विमल राई, विनोद राई पूर्व विधायक, एरोन बस्नेत, विशाल राई आदिलाई एसकेएम पार्टीका गुण्डाहरूले कुटपिट गरे, टाउको फोरे, हातखुट्टा भाँचाइदिए, महिनौँ दिन अस्पतालमा उपचार गराउनु पर्यो। तर आजसम्म एकैजना अपराधीलाई पनि पक्राउ गरेको छैन। पुलिस प्रशासनले एफआइआर लिन मानेको छैन। एसडिएफ अध्यक्ष पवन चामलिङको काफिलामाथि असंख्यचोटि ढुङ्गा बुढा भइसकेको छ। उनको बाटोघाटो अवरोध गरिन्छ। सामाजिक भेटघाट संवेदनाहरूमा जाँदा बाधा अवरोध सृजना गरिन्छ। एसडिएफ पार्टीका कार्यालयहरूमा राज्यभरि आक्रमण र तोडफोड गरिन्छ, तर आजसम्म पुलिस प्रशासनले कुनै कारवाही गरेको छैन। सिक्किममा एसकेएम सरकार आएपछि सिक्किम देशमा सबैभन्दा अशान्त राज्यहरूमा मणिपुर पछि दोस्रो भएको छ। एसडिएफ सरकार कालमा सिक्किम देशको सबैभन्दा शान्ति राज्य थियो। कानुन व्यवस्थामा सिक्किम अब्बल राज्य थियो। राज्य नियम र कानुनले चल्दथ्यो भने आज सिक्किममा नियम कानुन सबै भत्ताभुङ्ग भएर गएको छ। आज सिक्किम गुण्डा र भ्रष्टाचारहरूको हातमा पुगिसकेको छ। प्रशासन लथालिङ्गै भएको छ। मनपरी त्रन्थ छाएको छ। जनता कहाँ जानु कता जानुको अवस्थामा भौतारी रहेका छन्। जनताको जिम्मेवारी लिन कुनै सरकारी संस्था तयार छैन। पहिलेको सरकारमा जनताका कामहरू पञ्चायत, बिडिओ कार्यालय र जिल्लाबाटै हुन्थ्यो। अहिले मुख्यमन्त्रीको सिफारिस खोजिन्छ। मुख्यमन्त्रीले मुस्किलले भेट्यो भने सिएलसी बिएलसीको सिफारिस लिएर आऊ भनिन्छ। सिएलसी बिएलसी भेट्यो भने कुन पार्टीको हो भनेर सोधिन्छ। यसरी बिरामीको रेफर कागज बोकेर सिफारिस खोज्दा खोज्दै बिरामी घरमै साह्रो भएर जान्छ। यस्तो किसिमको आपद विपद सिक्किमेली जनताले सामना गर्नु पर्दैछ। एसडिएफ सरकारमा मेडिकल बोर्डले रेफर गरेपछि विभागले तुरन्तै मेडिकल ग्रान्ट दिन्थ्यो र समयमै बिमारीको उपचार हुन्थ्यो। तर अहिले सिक्किम स्वास्थ्य विभाग छैन। मुख्यमन्त्रीको परिवारले स्वास्थ्य प्रकोष्ठ बनाएर सरकारी विभागले गर्नुपर्ने काम सबै राजनैतिक काखी चेपाईको भरमा गरिँदैछ। एउटा साधारण गल ब्लाडरको अपरेसन पनि सिलगढीको निजी नर्सिङ होममा लगेर गरिँदैछ, किनभने देशमा स्वास्थ्य प्रकोष्ठको स्वार्थ लुकेको छ। एसडिएफ सरकारले सिक्किमका गाउँहरूको विकासका लागि राज्यको कुल बजेटको 70% रकम छुट्याएर कामहरू गरेकाले सिक्किमका गाउँहरूको रूप रङ नै फेरेको थियो। तर एसकेएम सरकारले गाउँतिर जाने बाटो नै काटेकोले अहिले घरि गाउँले जनताले साह्रै दुःख पाएका छन्। गाउँमा रुपियाँ पैसा देखिन छोडियो, काम धन्दा सुक्यो, विकास ठप्प भयो, गाउँको सहर हराएर गएको छ। जनताले फलाउने र बेच्ने अदुवा, अलैँची, सुन्तला, साग सब्जी, कुखुरा, खसी, सुँगुरको भाउ घट्यो, बिक्न छोड्यो। अनि जनताले किन्नुपर्ने सबै सामानहरूको दाम 4 गुणा बढेको छ। ग्यास सिलिन्डर, चामल, चिनी, खाने तेल, आटा, मैदा सबैको दाम सरकारले बढाएको छ। बजार भाउहरूमा सरकारको निगरानी छैन, नियन्त्रण छैन। एसडिएफ सरकारले 3 रुपियाँ किलोको दरले दिने सस्तो चामल एसकेएम सरकारले उडायो। अहिले जनताले महँगो दाममा बजारबाट चामल किनेर खानु पर्दैछ। सिक्किममा अनिकाल बढ्दैछ। यो सरकारले गाडीको जरिमाना, ट्याक्स, फाइन सबै चरको रूपमा बढायो। बिजुलीको दाम बढायो, पानीमा पनि ट्याक्स लगायो। एसडिएफ सरकारले वर्षेनी समष्टिमा जनता मेला आयोजना गरेर जनतालाई उनीहरूको घर आँगनमै पुगेर विकास र सहुलियतहरू बाँड्दथ्यो। घर छाउने च्यादर, एक तले बिल्डिङ, नगद रुपियाँ 50,000, घर बढोत्तरी गर्न
दुहुना गाई, भैँसी, बाख्रा, भेडा, कुखुरा, सुँगुरको पाठा, पाल्नका लागि माछा, ग्यास सिलिन्डर, ग्यास चुल्हा, प्रेसर कुकर, बिउ बिजन, बिरुवा, ग्रिन हाउस, खेतीका औजारहरू इत्यादि बाँड्थ्यो। तर यो एसकेएम सरकारले एसडिएफको गरिबवादी विचार अनुसार गरिबको पनि एउटा राम्रो घर हुनुपर्छ, घडेरी हुनुपर्छ, सबैले खाना लाउनु पाउनुपर्छ, गरिब गाउँलेका छोराछोरीले पनि पढ्न पाउनुपर्छ, सबैले समयमा र गुणस्तरीय उपचार र औषधिहरू पाउनुपर्छ, सबैले समान अधिकार र सम्मानको जिन्दगी जिउने हक लिएर बाँच्नु पाउनुपर्छ भन्ने नीति र सिद्धान्त अनुसार गरेका कामहरू सबै रोकेको छ। जनताले पाउने सबै सहुलियत र विकासहरू एसडिएफ सरकारले गरिब गाउँले जनताले पाउनुपर्छ भन्ने नीति र नियम अनुसार बाँड्थ्यो। हाम्रा ती सबै कार्यक्रमहरूलाई एसकेएमले रोकिदिएको छ, जनतालाई धोका दिएको छ। पहिला एसडिएफ सरकारले सुरु गरेको ग्रामीण आवास योजनाको नाम बदलेर अनि यस योजना अन्तर्गत 2018मै अनुमोदन गरिसकेको लाभार्थीहरूको नाम काटेर एसकेएमले आफ्ना मान्छेहरूलाई घर बिल्डिङ हुनेलाई दिएको छ। एसकेएम सरकारले आजसम्म एउटै पनि नयाँ योजना सुरु गरेको छैन। पहिलाको हाम्रो सरकारको योजनालाई नै मैले दिएको भनेर ढार्दैछ। एसडिएफ सरकारले 50 वर्ष नागेका गरिब किसानहरूलाई प्रति महिना दिने गरेको रुपियाँ 1000 किसान भत्ता एसकेएम सरकारले काट्यो। बिहे नभएका 45 वर्ष नागेका महिलालाई दिने मासिक 2000 भत्ता पनि एसकेएम सरकारले दिन छाड्यो। एसडिएफ सरकारले झाँक्री, बिजुवा, बुङथिङ, फेदङमा, बैदाङ, यवा, यमा, माङपा, माङमा, सुडेनीहरूलाई प्रति महिना दिने सामाजिक सम्मान भत्ता एसकेएम सरकारले झट्टै काट्यो। पहिलाको सरकारले दिने जस्तो बिउ बिजन, बिरुवा, ग्रिन हाउस, मलखाडी, खेतीपाती गर्ने मसिन, हात हतियार, औजार सबै यो सरकारले काटेको छ। यो सरकारले केवल एकपल्ट मुला, करेला र सिमीको बिजन बार्यो, तर त्यो पनि प्रत्येक घरलाई केवल 5 जनाको हिसाबले। किसानहरू यो देखेर छक्कै परे। एसडिएफ सरकारले प्रत्येक वर्ष किसानहरूको टेरेसिङ, कान्ला बनाउने, बिराउने काम गर्दथ्यो। त्यो सबै पनि एसकेएम सरकारले बन्द गर्यो। पहिलाको सरकारले पानीको मुहानमा, गौचरणमा, खासमलमा बिरुवा रोप्ने गर्थ्यो, त्यो पनि यो सरकारले बन्द गर्यो। एसडिएफ सरकारले वन जङ्गलमा रुख ढाल्नमा पूर्ण प्रतिबन्ध लगाएकोले सिक्किममा वन जङ्गल बढेको थियो। तर एसकेएम सरकारले 4 वर्षमा 5 लाखभन्दा धेर रुख ढालेर सिक्किमको वन जङ्गलको सर्वनाश गर्यो। सिक्किमलाई कार्बन ट्रेडिङको फाइदा पाउने राज्यमा सामेल गर्न हाम्रो सरकारले सफलता प्राप्त गरेको थियो अनि यसो गर्न सफल भएको सिक्किम देशको पहिलो राज्य हो। तर एसकेएम सरकारमा वन जङ्गलको व्यापक फडानी भएकोले सिक्किममा प्रदूषण बढेको छ, पहिरो बढेको छ। एसडिएफ सरकारले देशमै पहिलो पटक प्लास्टिक, नगल्ने नसर्ने वस्तुहरूको प्रयोगमा प्रतिबन्ध लगायो। कागज, प्लास्टिक, गाडीको टायर, लोसे पोल्नु, पटेका पड्काउनु बन्द गरेको थियो। तर एसकेएम सरकार गठन भएपछि पटेका पड्काएर गान्तोक एमजी मार्ग सँगसँगै राज्यका जम्मै सहर बजारहरू फोहोर मैला बनायो, धुवा, धुलो र हल्लाको प्रदूषण बढायो। 2008मै एसडिएफ सरकारले देशको सबैभन्दा स्वच्छ र पहिलो निर्मल राज्य बनाएको थियो। हाम्रो सरकारले सिक्किमलाई देशमा पहिलो खुल्ला शौच मुक्त राज्य बनाएको हो। आज सिक्किमको त्यो स्वच्छता र अनुशासन हराएको छ। देशको सबैभन्दा मैला राज्यहरूमा एउटा हाम्रो राज्य भएको छ। सिक्किम देशकै पहिलो सबैभन्दा हरित राज्य ग्रिन स्टेटको पुरस्कार पाउने राज्य हो र पवन चामलिङ देशका पहिलो ग्रिनेस्ट चिफ मिनिस्टर अफ इन्डिया पुरस्कार पाएका मुख्यमन्त्री हुन्। तर आज एसकेएम सरकारले सिक्किमको हरित छविलाई नाश गरेको छ। एसकेएमले सिक्किमलाई कति पछाडि धकेलिसक्यो भन्ने कुरा सिक्किमका तथ्यहरूबाट बुझ्न सकिन्छ। सिक्किममा सन् 2019मा बेरोजगारहरूको सङ्ख्या कुल जनसङ्ख्याको केवल 2.1% थियो भने आज सिक्किमको बेरोजगारीको प्रतिशत 21 पुगिसकेको छ। एसकेएम सरकारले यो 4 वर्षमा सिक्किमलाई बेरोजगारी समस्या सबैभन्दा बढी भएको देशको तेस्रो राज्य बनाएको छ। 2019को चुनावमा एसकेएम पार्टीले हामी सरकारमा आयो भने सिक्किमलाई बेकारी मुक्त बनाउँछौँ, सरकार बनाएको 100 दिनमा सबै एमआर एडकलाई रेगुलर गर्छौँ, 30,000 नयाँ युवाहरूलाई एकैपल्टमा रेगुलर नोकरी दिन्छौँ, रहल बेरोजगार युवाहरूलाई महिनै पछि रुपियाँ 10,000 गरेर बेकारी भत्ता दिन्छौँ, युवाहरूको हातमा 1 करोडको काम थमाइदिन्छौँ भनेर ठुलो दिङ हाकेको थियो। तर त्यसको ठिक उल्टा काम गरेर युवाहरूलाई धोका दिएको छ, युवाहरूको सपना र व्यवस्थासित खेलवाड गरेको छ। एमआर एडकलाई रेगुलर गर्छु भन्यो, तर अहिले 8 वर्षमा गर्छु भनेर ढाँटेको छ। एसडिएफ सरकारले 5 वर्ष काम गरेपछि एमआर एडकलाई रेगुलर गर्ने नियम बनाएको थियो।
हाम्रो एसडिएफ सरकारले कलेजसम्म शिक्षालाई निशुल्क बनाएको थियो। एसकेएम पार्टीले चुनावमा सबै विद्यार्थीहरूलाई मासिक रुपियाँ 5,000 अनुदान दिन्छु भनेर ठाट्यो। आज कलेजका विद्यार्थीहरूले उल्टै शुल्क तिर्नु पर्दैछ। हाम्रो सरकारमा विद्यार्थीले खाता, किताब, जुत्ता, मोजा, युनिफर्म, छाता, स्कुल ब्याग समयमा निशुल्क पाउँथे। अहिले 2 वर्षमा एकपटक त्यो पनि समयमा पाउँदैनन्। पाइहालेको खण्डमा पनि राम्रो र गुणस्तरीय पाउँदैनन्। कलेजहरूमा पूर्वाधारको कमी, गेजिङ कलेजको निर्माणमा ढिलाइ भएकोमा आवाज उठाउँदा 4 जना विद्यार्थीलाई राष्ट्र विरोधीको फतुर आरोप लगाएर निष्कासन गरियो। एसडिएफ सरकारले लामो राजनीतिक प्रयासपछि 2019देखि आफ्नै मेडिकल कलेज सुरु गर्यो र 2019को सत्रदेखि पुरानो एसटिएनएम अस्पतालमा पढाइ सुरु गर्ने निर्णय लिएको थियो। तर एसकेएम सरकारले मेडिकल कलेज नै मणिपाल युनिभर्सिटीलाई बेच्यो र अहिले सिक्किमको मेडिकल कलेजको 50वटा सिट मैले ल्याएको भन्दै ठाड्दैछ। सबै कलेजहरूमा एसडिएफले निशुल्क शिक्षा सुरु गरेको थियो, तर आज मेडिकल पढ्ने सिक्किमे विद्यार्थीहरूले पैसा तिर्नु पर्दैछ। भालेढुङ्गाको रोपे र स्काई वकको परिकल्पना र योजनाको काम एसडिएफ सरकारले गरेको हो, तर एसकेएम सरकारले स्काई वक बन्द गरेको छ। राङगाङको कल्चरल पार्कको निर्माण एसडिएफ सरकारले गरेको हो, तर वर्तमान एसकेएम सरकारले त्यसको सुरक्षासम्म गर्न सकेन। त्यहाँ आगलागी भयो, तर अहिलेसम्म आगो लगाउने अपराधीहरूलाई पक्राउ गरेको छैन। एसडिएफ सरकारले पर्यटनको परिकल्पना र योजना बनाएर पर्यटनको क्षेत्रमा जति पनि कामहरू गरेको छ त्यसलाई वर्तमान सरकारले बुझ्न, सम्हाल्न र स्याहार्न सकेको छैन। यो सरकारले एउटा पनि नयाँ पर्यटन स्थल निर्माण गर्न सकेको छैन। एसडिएफ सरकार कालमा सिक्किममा वर्षेनी 20 लाख पर्यटकहरू सिक्किम आउँदै थिए भने आज 3 लाख पर्यटक पनि सिक्किममा आइरहेका छैनन्। बाटोघाटो, बिजुली, पानी, कानुन व्यवस्था, प्रशासन सबै बर्बाद भएकोले सिक्किममा पर्यटकहरू आउन डराइरहेका छन्। एसडिएफ सरकारले अत्यन्तै ठूलो राजनीतिक प्रयासपछि सिक्किममा औद्योगिक क्रान्ति सुरु गरेको थियो। सिक्किममा स्थापना भएका सैकडौँ कलकारखाना, उद्योग धन्दाहरूले सिक्किम सरकारलाई राजस्व दिनका साथै हजारौँ युवाहरूले रोजगार पाइरहेका थिए। सिक्किमे जनताले प्रत्यक्ष अप्रत्यक्ष लाभ कमाइरहेका थिए। सिक्किमेहरूको गाडी, ट्याक्सी, ट्रान्सपोर्ट चलिरहेको थियो। तर एसकेएम सरकारको भ्रष्टाचार र गलत नीतिको कारण आज भएका उद्योगहरू पनि एक एक गर्दै बन्द हुन थालेका छन्। कतिपय कम्पनी नै सिक्किमबाट फिर्ता लगिरहेका छन्। एसकेएम सरकारमा एउटै पनि नयाँ उद्योगको स्थापना भएको छैन। एसडिएफ सरकारमा जति पनि पावर प्रोजेक्टहरू केन्द्र सरकारको पावर एक्ट 2002 अनुसार स्थापना भएका थिए त्यसमध्ये सरकारका 7वटा प्रोजेक्टहरू एसकेएम सरकारले बेचिसकेको छ। अन्य पावर प्रोजेक्टहरूका 40% सेयर बेचिसकेको छ अनि रहल 60% सेयर बेच्ने निर्णय गरिसकेको छ। यी सेयरबाट सिक्किमले 1200 करोड रुपियाँ राजस्व पाउन थालेको थियो, तर अब यो इक्विटी सेयर बेचिसकेपछि राज्यले केवल 12% बिजुली मात्रै पाउने भएको छ। त्यसै कारणले नै एसडिएफ सरकारमा जनताले पाउँदै गरेको निशुल्क बिजुलीको साटो आज जनताले त्यसको दाम तिर्नु परिरहेको छ। एसडिएफ सरकारले निर्माण गरेका सिक्किमे जनताका सम्पत्तिहरू जस्तै गान्तोकको ट्याक्सी स्ट्यान्ड, पुरानो एसटिएनएम अस्पताल, पाक्योङ एयरपोर्ट छेउको सरकारी जमिन, कर्फेक्टारको सरकारी जमिन, गेस्ट हाउस, क्षमता विकास निर्देशालयको भवन, गान्तोक बजारको पर्यटन कार्यालय भवन, कामराङको ओबिसी स्कुल बिल्डिङ, दिल्ली हाउस काजको बिल्डिङ, सिलगढी र बागडोग्राको सरकारी जमिन र बिल्डिङहरू, रम्फूको माइनिङ र टुरिज्मको जमिन इत्यादि सबै वर्तमान एसकेएम सरकारले बेचिसकेको छ। सिक्किमको काम धन्दा सबै गोले सरकारले बाहिरको मान्छेहरूलाई दिँदैछ। ठुला सबै कामहरू बाहिरको उसका व्यापारी ठेकेदार साथीहरूको हातमा गइसकेको छ। सिक्किमको सरकारी जमिन र प्लटहरूमा बाहिरका व्यापारी मित्रहरूले निजी व्यापार केन्द्र बनाउँदैछन्। बजेटले केवल बाहिरका ठुला व्यापारीहरूको बिल भुक्तान गर्दैछ। सिक्किमका साना ठेकेदारहरू, पेटी कन्ट्र्याक्टरहरूको बिल वर्षौँदेखि भुक्तान भएको छैन। हजारौँ सिक्किमे साना ठेकेदारहरू ब्याङ्क लोन र निजी सपाटीहरू तिर्न नसक्दा टाढ पल्टिसकेका छन्, डिप्रेसनको शिकार भइरहेका छन्, आत्महत्या गरिरहेका छन्। सिक्किममा आज सिक्किमे ठेकेदारहरू नै बेकारी भएका छन्। सिक्किममा एसकेएम सरकार आएपछि सरकारी टेन्डर, ओपन टेन्डर हुन छोड्यो। टेन्डर जति सबै मुख्यमन्त्री गोलेले कि मिङतोगाङमा कि सिलगढीमा बाँड्छन्। भर्खरै पनि 1 अगस्त 2023 दिन पावर विभागको 1300 करोडको रुपियाँको काम मुख्यमन्त्री गोलेले सिलगढीका आफ्ना 7 जना व्यापारी ठेकेदार साथीहरूलाई बाँडेको जानकारी छ।
कोभिड-19 को महामारीमा केन्द्र सरकारले दिएको सहयोगको राशिको पनि भरपूर दुरुपयोग भएको छ। सोकेथाङको नयाँ एसटिएनएम अस्पतालका कतिपय विभागका भवनहरू, जोरथाङको नवनिर्मित अस्पताल भवन र गर्भेटारको क्षमता विकास निर्देशालयको भवन कोभिड रिलिफ फन्डबाट बनाएको भनेर केन्द्र सरकारलाई गलत जानकारी दिएको छ भन्ने कुरा जानकारीमा आएको छ। यसरी एसडिएफ सरकारले बनाएका भवनहरू देखाएर कोभिड फन्डको दुरुपयोग गरिएको जानकारी केन्द्र सरकारलाई पनि थाहा भइसकेको छ। कोभिडको प्रकोपमा परेका बिरामीहरूको उचित हेरचाह, दबाई पानी र सहयोग नपाउँदा 2000 जानभन्दा बढी सिक्किमेहरूले आफ्नो अमूल्य ज्यान गुमाउनु पर्यो। केन्द्र सरकारले मृतकहरूका आफन्तहरूलाई रुपियाँ 5 लाखको दरले दिएको रकम पनि कसैले पाएनन्। कोभिड कालमा जनताको स्वास्थ्यको सुरक्षा गर्न आफ्नो जीवनलाई जोखिममा पार्ने फ्रन्टलाइन कोभिड वरियर स्वास्थ्य कर्मीहरूलाई एउटै पनि आर्थिक सहयोग गरिएन। केन्द्र सरकारले दिएको त्यो पैसाको हिसाब किताब अत्तो पत्तो छैन। केन्द्र सरकारले कोभिड महामारीले पुर्याएको राष्ट्रव्यापी आर्थिक क्षमतालाई कम गर्न 20 लाख करोडको इकोनोमिक रिभाइभल प्याकेज अन्तर्गत सिक्किमलाई पनि 15,000 करोड रुपियाँको आर्थिक सहयोग प्रदान गरेको थियो। एसकेएम सरकारको आर्थिक सल्लाहकारले कालिम्पोङमा भाषण गर्दै सिक्किमलाई कोभिड महामारीको ह्यान्डसम प्याकेज मिलेको छ भने, तर त्यो पैसा कता गयो त्यसको कुनै हर हिसाब छैन। सिक्किममा पनि सरकारले इकोनोमिक रिभाइभल कमिटी बनायो, तर आजको दिनसम्म त्यसको कुनै रिपोर्ट बाहिर आएको छैन, खर्चको हिसाब किताब छैन। एसडिएफ सरकारले बनाएको सोकेथाङको नयाँ एसटिएनएम अस्पतालको देखरेखसम्म यो सरकारले गर्न सकेको छैन। अस्पतालको सरसफाई गर्ने कामसम्म दिल्लीको एउटा व्यक्तिलाई बेचेको छ। अस्पतालमा एसडिएफ सरकारमा जस्तो केही कुरा पनि निशुल्क पाइँदैन, जनताले सबै कुरा किन्नु परिरहेको छ। कृषि राज्य सरकारको अधीनको विषय भएकोले एसडिएफ सरकारले 14 वर्षको लामो प्रयासपछि सिक्किमलाई देश र विश्वको पहिलो जैविक राज्य बनाउन सफल प्राप्त गर्यो। जैविक राज्य भन्ने बित्तिकै विश्वमा नै सिक्किमको नाम आउन थालेको थियो। सिक्किम जैविक कृषिको विश्वगुरु हो। एसडिएफ सरकारले सिक्किमलाई जैविक राज्य बनाएर सिक्किमेले हासिल गरेको बौद्धिक सम्पदा अधिकारलाई एसकेएम सरकारले बेचेको छ। सिक्किम बाहिरका एकजना व्यापारीलाई सिक्किममा जैविक कृषि विश्वविद्यालय खोल्ने अनुमति दिएर सिक्किम र सिक्किमेको जैविक नाम र सम्पदाको अधिकार पनि बेच्यो। वर्तमान सिक्किमका सबै बजारहरूमा रासायनिक मल एवं कीटनाशक खुल्याम बिक्री भइरहेको छ। एसडिएफ सरकारले सिक्किममा वर्ष 1997 मा पञ्चायती राज व्यवस्था लागू गरेर पञ्चायतलाई क्षमता हस्तान्तरण र शासन विकेन्द्रीकरण गरेको थियो। तर यसचोटि एसकेएम सरकारले पञ्चायती राज प्रणालीलाई पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। पञ्चायतहरूलाई सरकारी कर्मचारी र अफिसरको ताबेदार र रबर स्ट्याम्प बनाएर पञ्चायती राज र प्रजातन्त्रलाई मजाक बनाएको छ। एसडिएफ सरकारले पञ्चायतमा रुपियाँ 50 लाखसम्मको टेन्डर गर्ने र 10% बजेट ग्राम पञ्चायतलाई प्रदान गर्ने जुन नियम बनाएको थियो, त्यो नियमलाई वर्तमान सरकारले समाप्त पारेको छ। पञ्चायतलाई तलब, भत्ता र विवेकाधीन कोष डिस्क्रिसनरी फन्ड दिने एसडिएफ देशकै पहिलो सरकार हो। वर्तमान सरकारले यो कोष हटाएको छ। अरू त अरू, एसडिएफ सरकारले बिएल समुदायलाई पञ्चायतमा दिइएको 20% आरक्षणलाई समेत एसकेएम सरकारले घटाएर 8% बनाइदियो। सरकारी कर्मचारीहरूलाई देशमा सबैभन्दा बढ्ता तलब, भत्ता र आयकर माफी दिने एसडिएफ सरकार हो। गत चुनावमा एसकेएम पार्टीले कर्मचारीलाई 15% बोनस दिने, प्रत्येक पदमा इन्क्रिमेन्ट दिने घोषणा गर्यो, तर काम गरेन, धोका दियो। एसडिएफ सरकारले एमआर कर्मचारीहरूलाई जुनियर पदमा उही वेतनमानमा पुनर्युक्ति दिएर 2 वर्षमा आफै रेगुलर हुने नियम बनाएको थियो। एसकेएम पार्टीले जुनियर प्रथाको विरोध गरेर कर्मचारीहरूलाई भड्कायो। अहिले गोले सरकारले जुनियर पद हटाएको छ, तर उनीहरूको वेतन बढाएको छैन, स्थायी गरिएको छैन। आज एसडिएफ सरकार रहेको भए जुनियरमा पुनर्नियुक्ति हुनेहरू रेगुलर भइसकेका हुने थिए। पुलिस, फरेस्ट विभागका होमगार्ड, फरेस्ट गार्डहरूको पदोन्नति रोकिएको छ, उनीहरूको फिर्ता बढेको छ, तर इन्क्रिमेन्ट पाएका छैनन्। एसकेएम सरकार गठन भएपछि सिक्किममा बिहा प्रबन्ध, पर्यटन, होटल व्यवसाय सबै घटेर गएको छ। साना ठेकेदारहरूले कामको बिल पाउन छाडे। आधीभन्दा बढ्ता ठेकेदारहरूले यो सरकारमा बिल पाएको छैन। जनताले वृद्ध भत्ता, विकलाङ्ग भत्ता आदि समयमा पाउन छाडेका छन्। वर्षमा एकपल्ट वा 2 पल्ट मात्र पाइरहेका छन्। एसडिएफ सरकारमा सिक्किमेली जनताले यस्ता भत्ताहरू समयमै पाउने गर्थे। विद्यार्थीहरूले पनि समयमा नै छात्रवृत्तिहरू पाएका छैनन्।
सिक्किममा गरिबी रेखा मुनि बीपीएलका जनताको संख्या यो सरकारमा बढेको छ। सन् 2019मा सिक्किममा बीपीएलको संख्या कुल जनसङ्ख्याको 3.85% मात्र थियो भने यो 4 वर्षमा बीपीएलको संख्या बढेर 14% पुगेको छ। एसडीएफ सरकारले राज्यका लिम्बू तामाङ समुदायलाई अनुसूचित जनजातिको मान्यता दिलायो। एसकेएम पार्टीले सन् 2018मा लिम्बू तामाङ समुदायले विधानसभामा सिट पाउनै लाग्दा सुप्रिम कोर्टमा मुद्दा हाल्यो र रोकिदियो। 2019को चुनावको समयमा हामी लिम्बू तामाङको सिट ल्याउँछौँ, सरकारमा आयो भने 10 दिनमा सिट ल्याउँछौँ भनेर ढाँट्यो, तर त्यो माग र बाचा अहिलेसम्म अत्तो पत्तो छैन। यसरी एसकेएम पार्टीले लिम्बू तामाङ समुदायलाई पनि ठाडै ढाँट्यो र धोका दियो। जनजाति बन्नबाट छुटेका नेपाली समुदायलाई एसडीएफ सरकारले जनजातिको मान्यता दिलाउनै लागेको थियो, तर वर्तमान एसकेएम सरकारले सोधखोजसम्म गरेको छैन। नेपाली भाषी सिक्किमे जातिलाई पनि एसकेएम सरकारले यसरी महाधोका दिएको छ। एसडीएफ सरकारको लगातारको प्रयासको फलस्वरूप महामहिम खर्मापा उगेन थिल्ले दोर्जीलाई सन् 2018मा नै सिक्किममा आएर रुम्तेक धर्मचक्र केन्द्रमा स्थायी रूपमा बस्न पाउने अनुमति केन्द्र सरकारले दिएको हो। तर रुम्तेक धर्मचक्र केन्द्रमा 10 दिनभित्र ल्याएर विराजमान गराउने एसकेएम पार्टी र सरकारको वचन आजसम्म अधुरै छ। यो सम्पूर्ण बौद्ध धर्मी तथा रिम्पुचे लामाहरूलाई धोका र अपमान गोले सरकारले गरेको छ। पुराना व्यापारीहरूलाई केन्द्रीय आयकरबाट माफी दिलाउने अडान नीति र कार्यक्रम एसडीएफ सरकारको हो, तर एसडीएफ पार्टीको सैद्धान्तिक अडान भनेको संविधानको धारा 371F अन्तर्गत सिक्किमिजको सुरक्षा र पहिचानलाई पहिला कायम र अक्षुण्ण राखेर पुराना व्यापारीलाई पनि केन्द्रीय आयकरबाट माफी दिलाउनु हो। एसकेएम सरकारले सिक्किमे भोटिया, लेप्चा, नेपाली, सिक्किम सब्जेटधारीहरूको पहिचान र सुरक्षाका सिक्किमिजको परिभाषा नै बदली गरेर सिक्किममा बसोबास गर्ने सबै भारतीय नागरिकहरूलाई पनि संविधानको धारा 14 अनुसार सिक्किमिजको बराबरी हकको बराबरी अधिकार र हकदार बनाएर केन्द्रीय करबाट छुट दिलायो। यसरी गोले सरकारले संविधानको धारा 371F लाई तरलीकरण गरेर सिक्किमिजको पहिचान र सुरक्षालाई समाप्त गरिदियो। भारतको संविधानको विशेष प्रावधान 371F ले सुरक्षा दिएका पुराना कानुनहरूको आधारमा भोटिया, लेप्चा र नेपाली समुदायलाई सन् 2008मा केन्द्रीय आयकरबाट माफी एसडीएफ सरकारले दिलाएको हो र त्यो सिक्किमेहरूको विशेष पहिचानको आधारमा दिलाएको थियो भने एसकेएम सरकारले पुराना व्यापारीहरू र दरबारका कर्मचारीहरूको सन्तानलाई संविधानको धारा 14 को आधारमा केन्द्रीय करबाट छुट दिलाएर संविधानले सुरक्षा दिएका पुराना कानुनहरू नै समाप्त गरिदिएको छ। यस्तो हुनु र पुराना कानुनहरू उड्नुको मुख्य कारण गोले सरकार हो। गोले सरकारले पुराना कानुनहरू उडाउने, नेपाली जातिलाई विदेशी बनाउने याचिकाको विरोध नगरेर सुप्रिम कोर्टमा समर्थन गरेको कारणले नै यस्तो भएको हो। सिक्किमिजहरूलाई केन्द्रीय कर माफी दिएको केन्द्रीय आयकर कानुनको अनुभाग सेक्सन 10 को 26AA लाई वित्त कानुन 2023 ले समाप्त गरेर उपधारा 4 र 5 थपेर पुराना व्यापारी र दरबारका कर्मचारीलाई सामेल गरेको छ। यो कानुन बनिँदा सिक्किम सरकारले सिक्किमे जनताको पक्षमा एक शब्द बोलेको छैन, न कुनै अडान नै सिक्किमे जनताको पक्षमा लिएको छ। संसदले बिल पास गर्दा गर्दै सिक्किमको सांसद इन्द्रहाङ सुब्बा चुप लागेर बसेको सबैले देखेका छन्। यसरी गोले सरकारले 371F ले दिएको सिक्किमिजको सुरक्षा, अधिकार र पहिचानलाई समाप्त गरिदियो। धारा 371F को उपधारा K ले सुरक्षा दिएका सबै पुराना कानुनहरूलाई गोले सरकारले समाप्त पारिदिएको छ। एसडीएफ सरकारले वित्तीय वर्ष 2019-20 मा एसकेएम सरकारलाई रुपियाँ 633.79 करोडको रेभिन्यू सरप्लस बजेट अनि 2.24%, 3% भन्दा मुनिको वित्तीय घाटा अनि फिक्सनल रेस्पोन्सिबिलिटी एन्ड बजेट म्यानेजमेन्ट FRBM एक्ट 2010 अन्तर्गत जीएसडीपी अनुपात 22.05%, 25% भन्दा मुनि सहित सञ्चित देनदारी ऋण रुपियाँ 6,335 करोडको रूपमा सिक्किमको अर्थतन्त्र हस्तान्तरण गरेको थियो। एसकेएम सरकारले वित्त वर्ष 2019-20 को आफ्नो पहिलो बजेटमा रुपियाँ 1343.81 करोडको राजस्व घाटा बजेट सहित FRBM का नियमहरूको उल्लङ्घन गर्दै ऋण जीएसडीपी अनुपात 34.31 पुर्याउँदै 6.4% को वित्तीय घाटा बजेट प्रस्तुत गरेर अतिरिक्त रुपियाँ
4,814.93 करोड ऋण लियो। वित्त वर्ष 2019-20 देखि 2021-22 सम्मको कोभिड-19 महामारीको कालमा एसकेएम सरकार भारत सरकारको वित्त मन्त्रालयद्वारा निर्देशित वित्तीय अनुशासन र मितव्ययिता कायम राख्न पूर्णतया असफल भयो, जस अन्तर्गत राज्यलाई पुँजीगत व्यय पूर्ण रूपमा घटाएर केवल राज्यको संसाधनलाई महामारी कम गर्न अनि राजस्वगत व्ययलाई समर्थन गर्न भनिएको थियो। तर एसकेएम सरकारले वित्त वर्ष 2020-21 मा रुपियाँ 1513.88 करोड अनि वित्त वर्ष 2021-22 मा रुपियाँ 1315.78 करोड रुपियाँ आफ्ना क्रोनी क्यापिटलिस्ट ठुला ठेकादार सप्लायर मालिक मित्रहरूलाई फाइदा दिनको लागि रुपियाँ 3,234 करोड दिए। वित्त वर्ष 2020-21 मा पनि एसकेएम सरकारले असामान्य रूपले 6.35% को वित्तीय घाटा सहितको रुपियाँ 760.81 करोडको राजस्व घट्ती बजेट पेश गर्यो अनि 33.43% को ऋण जीएसडीपी अनुपात कायम गरी राज्यको कुल ऋण रुपियाँ 12,303.07 करोड पुर्यायो। क्यागको रिपोर्ट अनुसार वित्त वर्ष 2021-22 मा एसकेएम सरकारले ऊर्जा विभागको राजस्व आएको रुपियाँ 341 करोड सिक्किम सरकारको कन्सोलिडेटेड फन्डमा नहालेर गैर सरकारी तरमा लुकाएर राख्नु र सिक्किम सरकारको गैर कर राजस्व खाताको उक्त रकम बजेटमा समावेश नगर्नु कानुनको उल्लङ्घन र अपराध हो। यसरी सरकारी राजस्वको हिनामिना भएको यो सानो प्रमाण हो। वित्त वर्ष 2021-22 मा यद्यपि त्यो वर्ष रुपियाँ 411.88 करोडको रेभिन्यू सरप्लस बजेट रहेको थियो। सरकारले 4.92% को वित्तीय घाटा प्रस्तुत गर्यो अनि 39.94% को चरको ऋण जीएसडीपी अनुपात सहित राज्यको टाउकोमा कुल ऋणको मात्रा 14,707.70 करोड रुपियाँ हुनु पुग्यो। उच्च स्तरको वित्तीय दबाव सृजना भएको भए पनि एसकेएम सरकार वित्तीय शुद्धिकरण अनि क्षति नियन्त्रणको मार्गमा गएन। यसको विपरीत सरकारले वित्त वर्ष 2022-23 मा पनि 4.7% को वित्तीय घाटा सहित ऋण जीएसडीपी अनुपात 42.43% उचाइमा पुर्यायो। यस वित्तीय वर्षमा राज्यको टाउकोमा ऋण रुपियाँ 17,132.04 करोड पुग्यो। आज छक्क पर्दो कुरा के भने एसकेएम सरकारले आफ्ना क्रोनी क्यापिटलिस्ट कन्ट्र्याक्टर सप्लायर व्यापारी साथीहरूलाई लाभान्वित गर्नका लागि वित्तीय वर्ष 2022-23 मा रुपियाँ 2,753.99 करोड अनि वित्तीय वर्ष 2023-24 मा 2,187.34 करोड रुपियाँ जम्मा गरी 4,941 करोड रुपियाँ उनीहरूलाई फाइदा दिनका लागि बजेटमा छुट्याइयो। यसरी वित्तीय वर्ष 2019-20 देखि 2023-24 सम्म एसकेएम सरकारले मोट 91,302.61 करोड रुपियाँको बजेट प्रस्तुत गर्यो अनि यसमा 15,000 करोडको रुपियाँको कोभिड-19 इमर्जेन्सी प्याकेज र इकोनोमिक रिभाइभल प्याकेज गरेर मोट 66,306.61 करोड रुपियाँको बजेट प्रस्तुत गरिसकेको छ। अथवा एसकेएम सरकारले 4 वर्षमै यति बजेट खर्च गर्ने बजेट पास गरिसकेको छ। व्यापक बजेटीय कुट प्रबन्धन अनि एफआरबीएम तथा वित्त आयोगका नियमहरूको उल्लङ्घन गर्दै लिएको ठूलो ऋण साथै असामान्य पुँजीगत व्ययको कारण आजको दिनसम्म सिक्किम सरकारमाथि ऋणको बोझ रुपियाँ 19,339.4 करोड हुन पुगेको छ भने ऋण जीएसडीपी अनुपात 40.86% हुन पुगेको छ। आज तेलङ्गाना पछि सबैभन्दा ज्यादा लोन लिने दोस्रो राज्य सिक्किम भएको छ। सिक्किम राज्यको वित्तीय व्यवस्था आपतकालीन अवस्थामा पुगेको छ अनि सरकारले घोर उपेक्षाका कारण सिक्किम राज्यको वित्तीय व्यवस्था आपतकालीन अवस्थामा पुगेको छ अनि सरकारको घोर उपेक्षाका कारण साधारण सिक्किमेली जनताले गम्भीर वित्तीय सङ्कटको सामना गरिरहेका छन्। सिक्किमको वित्तीय अवस्थाको जमिनी वास्तविकता बारे अवगत गराउँदै एसडीएफ पार्टीले भारत सरकार समक्ष स्मारक पत्र पठाइसकेको छ। राजधानीको सबैभन्दा ठूलो एसटीएनएम अस्पतालमा दिउँसै डाक्टरको हत्या हुन्छ, नर्सलाई घाइते बनाइन्छ। राजधानीको मुटु एमजी मार्गमा गाडीले कुल्ची मान्छे मार्ने हिट एन्ड रनको घटना हुन्छ। राज्यका वरिष्ठ क्याबिनेट मन्त्रीमाथि राष्ट्रिय राजमार्गमा दिउँसै आफ्नै पार्टीका कार्यकर्ताहरूद्वारा कुटपिट गरिन्छ। जननिर्वाचित प्रतिनिधिको समेत कुनै सुरक्षा सम्मान छैन। हमलाकारीहरूमाथि कुनै मुद्दा दर्ता हुँदैन। पक्रोसम्म
गरिँदैन। पार्टीभित्रका मत भिन्नताहरूलाई गुण्डा तत्त्वहरूद्वारा कुटेर पिटेर धम्काएर थन्को लगाउने, आफ्ना मत विरोधीहरूलाई भौतिक रूपमै शेष पार्ने अपराधिक र गुण्डा तरिका एसकेएम सरकारमा देखिएको छ। पार्टीका धेरै माननीय तथा वरिष्ठहरूले यस्ता स्थितिको सामना गर्नु परेको व्यापक चर्चा चलिरहेको छ भने पार्टीभित्रै कुटाकुट मारामारका घटनाहरू धेरै प्रकाशनमा आइसकेका कुरा हुन्। सदर पुलिस थानाकै अघि विपक्षी एसडिएफ पार्टीका कार्यकर्तालाई मरणसन्न पारेर कुटिन्छ। पुलिसले कुटाइ खानेको कुनै सुरक्षा गर्दैनन्, टुलु हेरी मात्रै बस्छ। आरोपीहरूलाई पक्रेको जस्तो गरेर एकछिनमा नै कुनै मुद्दा दर्ता नगरी छोडिन्छ। छोडिएकाहरूलाई पार्टीले खदामला लगाएर अभिनन्दन जनाइन्छ। यो कस्तो व्यवस्था एसकेएम पार्टी र सरकारले सिक्किममा ल्याएको छ। आफू सत्तामा आएको 100 दिनभित्र जम्मै एमआर एडक कर्मचारीहरूलाई रेगुलर गर्छु भन्ने एसकेएम पार्टीले यो 4 वर्षमा जम्मी 7,000 कर्मचारीलाई नोकरीबाट बर्खास्त गरेको छ। एसकेएम पार्टी सरकारमा आएपछि सरकारी नोकरीको लागि आजसम्म एउटै पनि परीक्षा र अन्तर्वार्ता भएको छैन। सिक्किमे युवाहरूको भाग मारेर पछिल्लो दैलोबाट मुख्यमन्त्री, मन्त्री, एमएलए र ठुला बडा अफिसरका आफन्तहरूलाई नोकरीमा हालेको छ। राज्य लोकसेवा आयोग एसपीएससीमा व्यापक धाँधली भयो। सरकारले दोषीलाई दण्डित गर्नुको सट्टा सबैलाई पास गरेर एसपीएससी परीक्षा र युवाहरूकै मजाक उडाएको छ। सरकारी क्षेत्रमा काम गर्ने एमआर एडक वान फ्यामिली वान जबका कर्मचारीहरूको वेतन अहिलेसम्म बढाएको छैन। अहिलेको चर्को महँगीको समयमा उनीहरूको जीवन अत्यन्त सङ्कटमय बनेको छ। एसकेएम सरकारको भिक्टिमाइज पोलिसी अन्तर्गत चौथो दर्जामा काम गर्ने अत्यन्त गरिब गार्ड, माली, चौकीदारहरूसम्मलाई कोलकाता, दिल्ली, गुवाहाटीमा भिक्टिमाइज ट्रान्सफर गरेर सताइँदैछ। देशका राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीले पनि पाउने तलबभन्दा पनि धेरै मासिक रुपियाँ 5,65,000 तलब दिएर बाहिरका मानिसलाई उच्च पदमा नियुक्ति गरेको छ भने सरकारमा काम गर्ने एमआर एडकहरूको वेतनमा एकै पैसा वृद्धि गरेको छैन। पार्टी र सरकारको नजिकका रिटायर्ड अफसरहरूलाई 5-5 वर्षको एक्सटेन्सन दिइँदैछ। एसकेएम सरकारले सिक्किमे जनताको बजेटको पैसाबाट 300 भन्दा धेर लग्जरी गाडीहरू नेताका आफन्त, आसेपासेहरू र बाहिरका मानिसहरूलाई गिफ्ट दिँदैछ। विपक्षीले विधानसभामा यो गाडी उपहार दिने पैसा कहाँबाट आयो भनी प्रश्न गर्दा यो बजेटको पैसा होइन भनेर ठाड्दैछ। यो बजेटको पैसा होइन भने जनताबाट चोरेको पैसा हुनुपर्छ। तर मिडियाको अगाडि यो सरकारको विकास कार्य नै हो भनेर झुट बोल्दैछ। जनताले सबै कुराहरू देखिरहेका छन् र बुझिरहेका छन्। सिक्किमका जनताको बजेटको पैसाले अरुणाचल प्रदेश, पश्चिम बङ्गाल, बोडोल्यान्डतिर विकास र पूर्वाधार निर्माणका कामहरू गरिँदैछ। सरकारका पदमा बसेका मानिसहरूले राष्ट्र बाहिर ट्रान्सपोर्ट व्यवसाय चलाइरहेको छ। सरकारका आफन्तहरूको निजी बिल्डिङ बनाइँदैछ, बिल्डिङहरू उपहारमा दिइँदैछ। स्टेट ब्याङ्क अफ सिक्किम एसबीएसमा रहेको सिक्किमे जनताको पैसा आफन्तहरू आफ्नो व्यापारी पार्टनरलाई मन परे ऋण दिएर ब्याङ्क नै रित्ताएको छ। साना व्यापारी, ठेकादार अनि निजी घर निर्माण गर्न ऋण लिएका ऋणकर्तालाई सरकारले मुद्दा ठोकेर उनीहरूको घर जग्गा जमिनहरू लिलाम गरेर उनीहरूलाई सुकुम्बासी बनाइदिन्छ। एसकेएम सरकार आएपछि ट्रक ड्राइभर मालिकहरू, साना सप्लायर, व्यापारी, उद्यमीहरूबाट महिनावारी गुण्डा ट्याक्स असुलिँदैछ। बाहिरबाट आम मानिसहरूले ल्याउने वस्तुमा एसकेएम पार्टीका नेताहरूले कमिसन असुलिँदैछन्। एसडिएफ सरकार कालमा बाहिरबाट मजदुर घरेलु काम गर्न आउँथे, तर एसकेएम सरकार आएपछि सिक्किममा ठुला ठेकादार, सप्लायर, सिक्किम सरकारको जमिन किन्ने मालिकहरू आउन थालेकोले र सरकारले पनि उनीहरूलाई नै चेपिरहेकोले हाम्रा युवाहरू उनीहरूको नोककोर भन्न पुगिरहेको छ। एसडिएफ सरकार कालमा निर्माणधीन जम्मै योजनाहरू जस्तै मुख्यमन्त्री ग्रामीण आवास योजना, नाम्चीको 300 पलङ भएको सरकारी अस्पताल आदिको पुरानो टेन्डर खारेज गरेर त्यही प्रोजेक्ट महँगो दाममा टेन्डर गरी उही पुरानै कन्ट्र्याक्टरलाई दिएको छ। नाम्ची अस्पतालको 310 करोडको प्रोजेक्ट एस्टिमेट बढाएर 585 करोड बनाएको छ। 14 करोडको भाइचुङ स्टेडियमको एस्टिमेट 62 करोड बनाइयो। नाम्चीको कम्युनिटी हलको एस्टिमेट 32 करोडबाट बढाएर 96 करोड बनाइयो। 12 लाखको जनताको घरको एस्टिमेटलाई एउटै इट्टा नथपी 17,52,000 बनाइयो। कामराङ कलेजदेखि सिक्किम पुलसम्मको सडकको एस्टिमेट 10 करोडबाट बढाएर 60 करोड बनाइयो। 25 करोडको सडकको एस्टिमेटलाई 100 करोड पुर्याइयो। एसकेएम सरकारमा यसरी पुराना एस्टिमेटलाई 5-6 गुणा बढाएर बर्मा लुट गरिँदैछ। एसकेएम सरकारले 4 वर्षमै बजेट अनुदान र लोन ऋण गरेर एसडिएफ सरकारले 25 वर्षमा लिएको बजेटभन्दा धेर पैसा ल्याइसकेको छ।
तर पनि सिक्किममा एउटै काम भएको छैन, कुनै विकास योजना लागू भएको छैन। एसडिएफ सरकारले बनाएका योजनाहरूको एस्टिमेटलाई बढाएर पैसा खाँदैछ। यदि धेरै पैसामा पनि नयाँ प्रोजेक्ट लागू गर्नु त कता हो कता उल्टै एसडिएफ सरकारले निर्माण गरेका पूर्वाधारहरूको मर्मती रखरखाउ यस सरकारले गर्न सकेको छैन। राज्यभरि बाटोहरूको अवस्था एकदमै खराब भएको छ, तर बजेटमा पैसा नाम मात्रको राखेको छ। यसैले प्रमाणित हुन्छ कि यत्रो बजेट र ऋण लिएको पैसा यो सरकारले सबै भ्रष्टाचार गरेर खाइरहेको छ। एसकेएम सरकारले सिक्किमलाई भारतको संविधान अन्तर्गत प्राप्त विशेष राज्यको दर्जालाई खत्तम गरेर साधारण दर्जाको राज्यमा झारेको छ। सिक्किमलाई संविधानको धारा 371F अन्तर्गत विशेष राज्यको दर्जा प्राप्त थियो, तर ओल्ड सेटलर्सको केसमा सरकारले सिक्किमका विशेष अधिकारहरूको सुरक्षा नगर्दा वित्तीय ऐन 2023मा सिक्किमको पक्ष नराख्दा सिक्किमको विशेष पहिचान र सुरक्षा समाप्त भएकोले सिक्किम आज अन्य राज्यहरू जस्तै साधारण र दर्जाको राज्य बन्न पुगेको छ। सिक्किममा इनर लाइन पर्मिट लागू नगरेर यो सरकारले सीए लागू गरेकाले सिक्किमको विशेष दर्जा समाप्त भयो। आयकर कानुनको अनुभाग 10 को 26A मा 4 र 5 उपधारा जोडेपछि संविधानको धारा 371F तरलीकरण भएर गयो। आयकर ऐनको उपधारा 5 ले अब उसो 1816 को सुगौली सन्धिभन्दा अघिको बृहत्तर सिक्किम ग्रेटर सिक्किमको भूभागमा रहेर बसेका मानिसहरू र तिनका सन्तानहरूले पनि सिक्किमिजको रूपमा अधिकार दाबी गर्न पाउने र आयकरको छुट पाउन सक्ने भएकोले सिक्किम दार्जिलिङ विलय गर्ने योजनालाई पनि बाटो खुल्ला गरिदिएको छ। सिक्किम दार्जिलिङ विलयको गोप्य एजेन्डा लिएको एसकेएम सरकारले रचेको यो षड्यन्त्रको गहिरो रहस्यलाई सिक्किमे जनताले समयमै चिन्नु र बुझ्नु जरुरी छ। सिक्किममा वान नेसन वान रेसन कार्ड ऐन लागू गरेर सिक्किममा बस्ने सबै भारतीयहरूलाई यहाँ रासन कार्ड बनाउने, भोटर लिस्टमा नाम चढाउने बाटो खोलिदियो, जसले गर्दा भविष्यमा सिक्किमेहरू नै अल्पमतमा पर्ने कुरामा कुनै शङ्का रहेन। एसकेएम सरकार बनेको 4 वर्षको अवधिमा सिक्किमले जुन अधोगति, अवनति र अविकासको दशा भोग्नु पर्यो त्यो हामी सबैले देखिसक्यौँ। सिक्किमले जुन दुःख, कष्ट, यातना भोग्नु पर्यो, जुन सङ्कट र समस्या सामना गर्नु पर्यो, जुन तकलिफ र पीर खप्नु पर्यो त्यो असहनीय, अकल्पनीय र अवर्णनीय छ। यस अवधिभित्र सिक्किमले विगतमा कमाएको नाम, यश, कीर्ति, धन, विकास सबै कुराहरू गुमायो। शान्ति, स्थिरता, विकास, सुरक्षा, स्वच्छता, जैविक विकास, पर्यावरण र परितन्त्रको संरक्षण जस्ता सिक्किमका ब्रान्डहरू सबै मेटिए, सबै सकिए। जनता जनार्दन डर, त्रास, शोक र भोगमा बाँच्न बाध्य छन्। हिजोका जनताराजका राजहरू आज झोक्राइरहेका छन्। यस्तो लाग्छ यसभन्दा बढ्ता र यहाँदेखि उता सिक्किम र सिक्किमेहरूले गुमाउनु पर्ने र लुटाउनु पर्ने अरू केही कुरा छैन। यस्तै कुरा जारी रहिरह्यो भने र यस्तै पाराले सिक्किम चलिरह्यो भने भोलि सिक्किम नै रहला के भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ। 4 वर्षको एसकेएम सरकारमा सिक्किम सबै दृष्टिले लथालिङ्ग, भत्ताभुङ्ग, कमजोर बनेर गएको छ। जनताको अवस्था अत्यन्त नाजुक बनेको छ। सिक्किमे जनता दासत्व र विलुप्तिको गहिरामा भासिसकेका छन्। तर एसकेएम पार्टी जन उन्मुक्ति दिवस मनाइरहेको छ। सुप्रिम कोर्टको आदेशबाट सिक्किम र सिक्किमेको पहिचान मेटिँदा विजय उत्सव मनाउनेहरूले एकजना भ्रष्टाचारका आरोपीले जेल खटेर फर्किँदा जन उन्मुक्ति दिवस मनाउनु आश्चर्यको कुरा होइन। एसकेएमको यो उत्सवमा जनताको मुक्ति, उत्थान र प्रगतिसँग कुनै नाता सम्बन्ध छैन। एसकेएमको यो तथाकथित 6औं जन उन्मुक्ति दिवस सिक्किमे जनताको 6औं पराधीनताको दिवस हो। यो पराधीनताको साङ्लो तोड्न सिक्किमेली जनता आज एकजुट र सङ्कल्पबद्ध हुनुपर्नेछ। केन्द्रीय कार्यकारिणी समिति, सिक्किम डेमोक्रेटिक फ्रन्ट।